नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश प्रमुख पद मुक्त। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सीता पौडेल र गंगा प्रसाद यादवलाई प्रदेश प्रमुखमा नियुक्त। वैशाख 27 गते सोमबार दिउँसो 1 बजे संघीय संसदको अधिवेशन। प्रतिनिधि सभा सदस्यलाई उपस्थितिका लागि सचिवालयको अनुरोध। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा देशवासीको नाममा सम्बोधन। आफ्ना नागरिकको जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता भएको दावी। भारतबाट स्वदेश फर्कने नागरिकहरूलाई कारबाही गर्ने अस्ट्रेलियाको निर्णयको आलोचना। भारतमा झण्डै 600 अस्ट्रेलियाली नागरिक कोभिड-19 संक्रमणको जोखिममा। र इन्डियन प्रिमियर लिग T20 क्रिकेट अन्तर्गत आजको खेल स्थगित। कोलकाताका वरुण चक्रवर्ती र सन्दीप वारियरलाई कोरोना पुष्टि। अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले गण्डकी प्रदेशमा सीता पौडेल र सुदूरपश्चिम प्रदेशमा गंगा प्रसाद यादवलाई प्रदेश प्रमुखमा नियुक्त गर्नुभएको छ। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले पौडेल र यादवलाई प्रदेश प्रमुख नियुक्त गर्नुभएको हो। बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले गण्डकी प्रदेश प्रमुख अमिक शेरचन र सुदूरपश्चिम प्रदेश प्रमुख शर्मिला त्रिपाठीलाई पदमुक्त गर्न र नयाँ प्रदेश प्रमुखमा गण्डकीमा सीता पौडेल र सुदूरपश्चिममा गंगा प्रसाद यादवलाई नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सोमबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले गण्डकी र सुदूरपश्चिम प्रदेश प्रमुखमा नियुक्त भएका सीता कुमारी पौडेल र गंगा प्रसाद यादवलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। नेपालको संविधानको धारा 167 बमोजिम पौडेल र यादवले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। संघीय संसद सचिवालयले वैशाख 27 गते सोमबार दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा अधिवेशनमा उपस्थितिका लागि प्रतिनिधि सभा सदस्यलाई अनुरोध गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान अनुरूप आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट गर्न आवश्यक ठानेको जनाउँदै सोही प्रयोजनका लागि वैशाख 27 गते प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको हो। प्रधानमन्त्री ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 910 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक ठानेकाले अधिवेशन आह्वान गरिएको हो। प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्ने संवैधानिक व्यवस्था छ। राष्ट्रपतिबाट प्रतिनिधि सभाको अधिवेशन आह्वान भएकाले उक्त मिति, समय र स्थानमा प्रतिनिधि सभा सदस्यलाई उपस्थितिका लागि अनुरोध गरिएको संघीय संसद सचिवालयद्वारा आज जारी सूचनामा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा देशवासीका नाममा सम्बोधन गर्दै निषेधाज्ञा थप कडा बनाइने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफ्ना नागरिकको जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज दिउँसो देशवासीका नाममा सम्बोधन गर्दै विज्ञहरूको परामर्शबाट निषेधाज्ञा तय गरिएको बताउँदै यसलाई थप कडाई गर्दै लैजाने बताउनुभयो। प्रधानमन्त्री ओलीले कोरोना संक्रमणको वर्तमान कठिन घडीमा अग्रपंक्तिमा खटिएर कार्य गर्ने कर्मचारीलाई 50% जोखिम भत्ता दिँदै उनीहरूको परिवारको समेत बीमा गरिने बताउनुभयो। स्वास्थ्य कर्मचारीको अभाव हुन नदिन अवकाश प्राप्त स्वास्थ्य कर्मीलाई 1 वर्षका लागि करारमा भर्ना गरिने पनि बताउनुभयो। संक्रमणको साङ्लो चुडाउन अस्पताल वा आइसोलेसन केन्द्रको व्यवस्था गरेर मात्रै पुग्दैन। 1 हदसम्म लकडाउन आवश्यक हुन्छ भन्ने विज्ञहरूको सल्लाह अनुसार केही अवधिका लागि निषेधाज्ञा जारी गरिएको छ। यसलाई थप कडाई गरिँदैछ। स्वास्थ्य जनशक्तिको अभाव हुन नदिन सङ्घ, प्रदेश र स्थानीय तहमा अवकाश प्राप्त चिकित्सक तथा अन्य स्वास्थ्यकर्मीलाई 1 वर्षका लागि करारमा भर्ना गरिनेछ।
प्रधानमन्त्री ओलीले निजी तथा सरकारी सबै अस्पतालले प्रयोगमा आएका र नआएका सम्पूर्ण शैय्याको जानकारी सरकारलाई पठाउनु पर्ने निर्देशन समेत दिनुभयो। ठूला मेडिकल कलेजलाई कोभिड अस्पतालमा रूपान्तरण गर्न पनि निर्देशन दिनुभयो। नेपाली सेनालाई प्रदेश तथा राजधानीमा शीघ्र 1000 शैय्याको अस्थायी अस्पताल निर्माण गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री ओलीले कोरोना भाइरस संक्रमणको दोस्रो लहरसँग जुझ्नका लागि सेनालाई 1000 शैय्याको आइसोलेसन सेन्टर बनाउन निर्देशन समेत दिनुभयो। काठमाडौँ उपत्यकाका धेरै शैय्या भएका मेडिकल कलेज, ठूला सरकारी तथा निजी अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गरिनेछ। सबै सरकारी तथा निजी अस्पतालले आफू कहाँ उपलब्ध शैय्या र तीमध्ये प्रयोग भएका वा नभएका शैय्याको दैनिक विवरण अद्यावधि गर्ने र त्यस विवरण तत्काल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाउनु पर्नेछ। प्रधानमन्त्री ओलीले कोरोना भाइरसका कारण ज्यान गुमाएका नागरिकप्रति दुःख व्यक्त गर्दै यस रोग विरुद्धको लडाईँमा सरकारलाई सहयोग गर्न आम सर्वसाधारणलाई अपील समेत गर्नुभयो। आज मे 3 अर्थात् विश्व प्रेस स्वतन्त्रता दिवस सूचना सार्वजनिक वस्तु हुन् भन्ने नाराका साथ मनाइएको छ। सन् 1993मा नामिबियाको विन्डहकमा भएको सम्मेलनले जारी गरेको घोषणापत्रमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा बलियो प्रतिबद्धता जनाएको थियो। त्यही घोषणापत्र जारी भएको दिन अर्थात् मे 3 लाई युनेस्कोको आह्वानमा विश्व प्रेस स्वतन्त्रता दिवसका रूपमा मनाउन थालिएको हो। दिवसका अवसरमा नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले नेपाल र विश्वमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका निम्ति योगदान पुर्याउने सबैप्रति उच्च सम्मान व्यक्त गर्दै सम्पूर्ण पत्रकार एवं प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता पक्षधरहरूमा बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। नेपालमा कोरोना संक्रमणका कारण सामूहिक रूपमा भौतिक सहभागिता जनाएर कार्यक्रम गर्न सम्भव नदेखिएकाले कार्यक्रमको स्वरूप परिवर्तन गरेर भर्चुअल रूपमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको महासङ्घले जनाएको छ। नेपालमा यो वर्षको प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षाको अवस्था समेटिएको प्रतिवेदन पनि सार्वजनिक गरिएको छ। कोरोना महामारीको कारण यस वर्ष पत्रकारको पेशागत सुरक्षाका घटना सबैभन्दा बढी देखिएको छ। तर कोरोनाको बहानामा सञ्चारकर्मीलाई निष्कासन नगर्न, सेवा सुविधामा कटौती नगर्न र सञ्चारकर्मीको स्वास्थ्यमा विशेष ध्यान दिन नेपाल पत्रकार महासङ्घले सञ्चारगृहहरूलाई आग्रह गरेको छ। कोरोना महामारीको कारण नेपालमा पेशागत सुरक्षाको सन्दर्भमा पीडित पत्रकारको संख्या 717 रहेको छ। नेपाल पत्रकार महासंघ सञ्चार अनुगमन इकाइको तथ्याङ्क अनुसार यस वर्ष पत्रकारको पेशागत सुरक्षाका घटना सबैभन्दा बढी देखिएको हो। प्रेस स्वतन्त्रतामाथिको प्रहारका घटनाहरू यस वर्ष 45 छन्। ती घटनाबाट जम्मा 584 पत्रकार र 3 सञ्चार संस्था पीडित बनेका छन्। यस्तै 584 पत्रकार मध्ये 77 पत्रकारहरू महिला रहेका छन्। महासंघको अभिलेख अनुसार यस वर्ष 6 पत्रकार गिरफ्तारमा परे भने कब्जा अवरोधबाट 4 पत्रकार पीडित भएका छन्। त्यसैगरी आक्रमणमा 48 र दुर्व्यवहार धम्कीबाट 12 पत्रकार पीडित भएका छन् भने 717 पत्रकार विस्थापनमा परेका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले कोरोनाको संक्रमणका बीचमा पत्रकारिता कर्मलाई निरन्तरता दिनुपर्ने अवस्था एकातिर रहेको र यही कोरोनाको कारण देखाएर सञ्चार गृहबाट पत्रकारलाई विस्थापित गराउने खतरा पनि रहेको उल्लेख गर्नुभएको छ। महासंघले सञ्चार संस्थाहरूलाई कोरोनाको बहानामा सञ्चारकर्मीलाई निष्कासन नगर्न, सेवा सुविधामा कटौती नगर्न र सञ्चारकर्मीको स्वास्थ्यको विशेष ध्यान दिन आग्रह गरेको छ। प्रेस स्वतन्त्रता प्रेसको मात्र मुद्दा होइन, नागरिकहरूको सुसूचित हुन पाउने संवैधानिक हकलाई प्रचलनमा ल्याउनका लागि पनि प्रेस स्वतन्त्रता अनिवार्य हुन्छ। त्यति मात्र होइन, प्रेस स्वतन्त्रता समग्र समाजको लोकतान्त्रिकीकरणको अभियानको एउटा महत्त्वपूर्ण अङ्ग पनि हो। नेपालको संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता लेखिएको भए पनि व्यवहारमा त्यस अनुरूपको वातावरण भने बन्न सकेको छैन।
सरकारले वैशाख 22 गते राति 12 बजेदेखि लागू हुने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबै व्यावसायिक अन्तर्राष्ट्रिय उडान बन्द गरेको छ। आवश्यक पर्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर उडान भने हुन सक्ने सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार बसेको मन्त्री परिषद बैठकको आधारमा वैशाख 22 गते राति 12 बजेदेखि नेपाल आउने र नेपालबाट हुने सबै अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेको छ। तर नेपाल र भारतबीच भएको एयर बबल सम्झौताका आधारमा सातामा 2 दिन उडान भने सञ्चालनमा ल्याउने निर्णय गरेको छ। त्यसैगरी कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि आवश्यक औषधि र उपकरण ल्याउन भने अन्तर्राष्ट्रिय चार्टर उडानहरू हुने भएको छ। हवाई कम्पनीहरूको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले संक्रमण जोखिमलाई मध्यनजर गर्दै भारतसँग थप कडाइका साथ स्वास्थ्य चेक जाँच गरिने जानकारी गराएको छ। इन्डियाबाट आउने पेसेन्जरलाई लगायत विदेशीलाई चाहिँ कडा हामी गर्नै पर्छ। तर हामीले यता गर्दा गर्दै अब तराईको बोर्डरहरू ओपन राखेर चाहिँ यो नियन्त्रण हुँदैन। त्यो तराईको बोर्डरलाई पनि सिल गर्नुपर्ने। अन्य देशका लागि हुने उडान वैशाखभरिलाई बन्द हुनेछ भने आन्तरिक उडान समेत सोमबारदेखि बन्द गरिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय मुलुकबाट पहिले जस्तो नागरिक उद्धार तथा चार्टर उडान भने नहुने प्राधिकरणले स्पष्ट पारेको छ। प्राधिकरणले हवाई उडानका सँगसँगै स्थल मार्ग मार्फत पनि संक्रमित भित्रिन सक्ने जोखिम रहेको भन्दै नाका लगायतका क्षेत्रमा कडाई गर्न सरकारको ध्यानाकर्षण गराएको छ। विगतमा इन्डियाबाट पिसिआर लिएर आउनुभयो, उहाँहरू एयरपोर्टमा पिसिआर रिपोर्ट देखाउनुहुन्छ, नेगेटिभ भएपछि हामीले छोड्यौँ भनौँ न, हामीले भन्दा स्वास्थ्य मन्त्रालयले हामीले छोड्यौँ। तर अब चाहिँ मैले बुझेसम्म चाहिँ अब चाहिँ उहाँहरूलाई अनिवार्य 14 दिन क्वारेन्टाइन गरेर पिसिआर गरेपछि मात्रै बाहिर हिँडुल गर्न दिने भन्ने स्ट्रिक्टली हामीले फलो नगरिकन चाहिँ यो चाहिँ कन्ट्रोल होला जस्तो मलाई लाग्दैन, विशेष गरी इन्डियाको केसमा। कोभिड-19 का कारण नियमित उडानहरू अवरुद्ध भए पनि एयर बबल सम्झौता अन्तर्गत विदेशी बाहेक नेपाल वा भारतमा बसिरहेका 2 देशका नागरिकका लागि मात्रै हुने गरी उडान सञ्चालनमा आउनेछ। जनता टेलिभिजनका लागि रूपा घिमिरेको रिपोर्ट। वैशाख 27 गते विश्वास मत लिन लाग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि गरिएको अराजनैतिक क्रियाकलाप र आफ्नै पार्टीभित्रको कित्ता क्लियरका लागि पनि विश्वासको मत लिन खोजेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले माधव नेपाल समूहले फ्लोर क्रस गरे कर्णालीका सांसदको जस्तो अवस्था हुने चेतावनी समेत दिनुभएको छ। कुनै पनि बेला आफूमाथि अविश्वास प्रस्ताव पाउन सक्ने सम्भावनालाई आत्मसात गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन लाग्नु भएको छ। जसपाका अध्यक्ष महन्त ठाकुर पक्षले सहयोग गर्ने वचन दिँदै पनि आफ्नै पार्टीभित्रबाट झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले फ्लोर क्रस गर्ने सम्भाव्यता प्रदेश सरकारबाट देखिन थालेपछि कुनै पनि बेला अविश्वासको प्रस्ताव आउने ठानेर प्रधानमन्त्री ओलीले विश्वासको मत लिन खोजेको राजनीतिक विश्लेषकको टिप्पणी छ। फागुन 23 गते अदालतको फैसलाबाट प्राविधिक र कानूनी रूपमा पुनस्थापित भएको तर राजनीतिक रूपमा विभाजित अवस्थामै रहेको एमालेको छिनोफानोका लागि पनि वैशाख 27 गते महत्वपूर्ण हुने ओली निकट नेताहरू बताउँछन्। यता नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई भने 4-5 महिना लामो राजनैतिक अन्योलतालाई ठिक पार्न र आफ्नै पार्टीका माधव नेपाल पक्षधरको क्लियरका लागि पनि प्रधानमन्त्री ओलीले विश्वासको मत लिन खोजेको प्रश्न पार्नुभयो। त्यस्तै अरू कसैले कहीँ पनि फ्लोर क्रस गर्छ भने त्यो चाहिँ मैले अघि पनि भने संसदीय व्यवस्थाको मूल मर्म र भावना विपरीत हो। राजनीतिक दृष्टिकोणले त्यो असाध्यै गलत निर्णय हो। त्यो गलत बाटोमा जानु होला भन्ने हामीलाई लागेको छैन। अब कोही गइहाल्यो भने त्यो गम्भीर रूपमा कारबाहीको विषय बन्छ। पार्टी भनेको अराजकतामा चाहिँ रुम लिन चाहँदैन। लोकतन्त्र भनेको मनपरितन्त्र होइन। लोकतन्त्र भनेको अराजकता होइन। यो एउटा विधि र प्रणालीमा चल्छ। त्यसकारणले गर्दा यो हदसम्मको अराजकता कुनै पनि पार्टीले स्वीकार गर्छ। संवैधानिक बाध्यता नभए पनि संसदबाट विश्वासको मत लिन खोजेर प्रधानमन्त्री ओलीले सरकारको राजीनामा माग्ने र अविश्वासको प्रस्ताव ल्याउने आँट नभएर अनिर्णयको बन्दी भइरहेका विपक्षीलाई पनि निकास दिन लाग्नु भएको प्रमुख सचेतक भट्टराईको दाबी छ। र सधैँभरि सरकारबाट केपी ओली हट्नै पर्छ, आजै हट्नुपर्छ, भोलि नै हट्नुपर्छ। उहाँलाई प्रधानमन्त्रीको कुर्सीमा किञ्चित पनि देख्न नचाहने कतिपय
जति पनि सांसदहरू नेताहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा परीक्षाको घडी भएको कारणले गर्दा संसद नै प्रधानमन्त्री बनाउने सरकार बनाउने एउटा उच्च जनताको सार्वभौमसत्ता प्रयोग हुने थलो भएको कारणले त्यहीबाट चाहिँ अहिलेको चाहिँ सङ्कटको निकास प्रधानमन्त्रीले खोज्नु भएको हो र संसदमा 275 सदस्यीय प्रतिनिधि सभामा विश्वासको मतको पक्ष र विपक्षमा उभिने जम्मा 266 जना सांसद छन्। सभामुख र 4 जना निलम्बित सांसदले मतदान गर्न पाउने छैनन्। कांग्रेसका विजय कुमार गच्छदार, अफ्ताब आलम, जसपाका रेशम चौधरी र पप्पू रौनिया निलम्बनमा छन्। माओवादी केन्द्रका टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरी पदमुक्त भएपछिको अङ्क गणितमा एमाले एक्लै 121 सिट छ। कांग्रेस 61, माओवादी केन्द्र 49, जसपा 32 र साना दलको 3 सिट छ। एमाले एकजुट भएर मध्ये जसपाको ठाकुर पक्ष मात्रै होइन, राप्रपा र नेपाल मजदुर किसान पार्टीको एक मत पनि ओलीले पाउन सक्ने सम्भावना छ। कमला हमाल, काठमाडौँ। चीन सरकारले नेपाललाई 20,000 थान सिलिन्डर उपलब्ध गराउने भएको छ। यसै साता दक्षिण एसियाका 5 देशका विदेश मन्त्रीसँग कोभिड-19 को जोखिम नियन्त्रणका क्षेत्रमा सहकार्य सहितका विषयमा छलफल भएको थियो। छलफलका क्रममा चीनले नेपाललाई सिलिन्डरहरू उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो। सोही प्रतिबद्धता अनुसार ठूलो परिमाणमा सिलिन्डर भित्र्याउने जिम्मा परराष्ट्र मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अर्थ मन्त्रालयले पाएको हो। अक्सिजन सिलिन्डरको स्पेसिफिकेसन स्वास्थ्य मन्त्रालयले हिजो आइतबार पठाइसकेको छ। तत्कालका लागि केही हवाई मार्गबाट ल्याउने र बाँकी स्थल मार्गबाट नेपाल ल्याउने तयारी भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमित बिरामीको उपचारका लागि प्रयोग हुने औषधि रेमडेसिभिरको 7,000 डोज आज काठमाडौँ आइपुग्ने भएको छ। कोरोना भाइरस संक्रमित बिरामीको उपचारका लागि प्रयोग हुने औषधि रेमडेसिभिरको 7,000 डोज आज बेलुकी नेपाल आइपुग्ने औषधि व्यवस्था विभागका सूचना अधिकारी सन्तोष केसीले जानकारी दिनुभयो। छिमेकी देश बांग्लादेशबाट आज साँझ 7,000 औषधि नेपाल ल्याइने र करिब 1 महिनाभित्र 85,000 नेपाल आइपुग्ने सूचना अधिकारी केसीले जानकारी दिनुभयो। पछिल्लो समय भारतले औषधि आयातमा प्रतिबन्ध लगाएको कारण बांग्लादेशबाट औषधि ल्याउन लागि हो। बिरामीको अवस्था हेरेर 7 डोजको र 11 डोजको रेमडेसिभिर प्रदान गरिने समेत बताउनुभयो। औषधि सुरुमा 2 डोज दिइन्छ, त्यसपछि 6 दिनसम्म 1 डोज दिएर 7 डोज र अर्को भनेको सुरुमा 2 डोज दिएर 9 दिनसम्म 1 डोज दिएर 11 डोज पूरा गरी उपचार हुने गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजनको सहज व्यवस्थापनका लागि तयारी अवस्थामा रहन अस्पताललाई निर्देशन दिएको छ। मन्त्रालयले कोभिड-19 को संक्रमणको दोस्रो लहर बढेसँगै अक्सिजन अभाव हुन थालेपछि अस्पताललाई व्यवस्थापन गर्न निर्देशन दिएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सबै अस्पताललाई पत्राचार गर्दै नयाँ भेरिएन्ट सहितको संक्रमणको दोस्रो लहर फैलिएसँगै जटिल अवस्थाका संक्रमितको उपचारका लागि अक्सिजन आवश्यक पर्ने भएकाले सहज व्यवस्थापनका लागि तयारी अवस्थामा रहन निर्देशन दिनुभयो। उहाँले अस्पताललाई खाली सिलिन्डर मौजदात नराख्न, आफूसँग भएको सिलिन्डर समयमै भर्न समेत आग्रह गर्नुभएको छ। साथै मन्त्रालयले सर्वसाधारणलाई अक्सिजन सिलिन्डर अनावश्यक रूपमा जोखिम तरिकाले सञ्चित गर्न र प्रयोग गर्ने खालका गतिविधिलाई हुन नदिन समेत आग्रह गरेको छ। नेपालमा अहिले देशभरका 30 अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिएको छ। ती अस्पतालबाट दैनिक 2,549 सिलिन्डर भर्न सक्ने क्षमता रहेको मन्त्रालयले जनाएको छ। केही अस्पतालमा लिक्विड अक्सिजन ट्याङ्क समेत जडान गरिएको छ। उहाँका अनुसार अहिले अस्पतालसँग 6,000 भन्दा बढी र अक्सिजन विक्रेताले दैनिक 8,000 सिलिन्डर भर्न सक्ने क्षमता छ। नेपालमा अक्सिजन ग्यास प्रशस्तै भए पनि अक्सिजन सिलिन्डरको अभाव रहेको मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बहुमत प्राप्त दल रहेको अवस्थामै नेकपा एमाले मुख्यमन्त्रीमा दाबी गरेको स्पष्ट पार्नु भएको छ।
आज सामाजिक सञ्जालमा आफ्ना विचार राख्दै उहाँले दलको बैठकले सर्वसम्मत रूपमा मुख्यमन्त्रीमा दावी गर्ने निर्णय गरेपछि नियुक्ति पनि त्यसै आधारमा भएको बताउँदै नियुक्तिपछिको विवादको निरूपण प्रक्रिया अनुरूप हुने उल्लेख गर्नुभएको छ। विमला कुमारी खत्री फागुन 23 को फैसलापछि एमालेको प्रदेशसभा दलमा सहभागी हुँदै आएको र उक्त विवरण त्यति बेला नै प्रदेशसभामा दर्ता भइसकेको जनाउँदै उहाँले अहिले आएर माओवादी केन्द्र रोजेको प्रचार गर्नु कानुन विपरीत भएको बताउनु भएको छ। खत्रीले आइतबार मात्रै माओवादी केन्द्रमा प्रवेश गरेको घोषणा गर्नुभएको थियो, तर मुख्यमन्त्री पोखरेलले संविधानले एउटा चुनाव चिन्ह लिएर चुनाव जित्नेहरूलाई अर्को दल परिवर्तनको अधिकार नदिएको बताउनु भएको छ। चुनाव चिन्ह सूर्य लिएकाहरूलाई आफ्नो पक्षमा भनेर देखाउने र त्यसका पक्षमा राष्ट्रिय पार्टीका नेताले वक्तव्य जारी गर्ने कुरा लज्जास्पद विषय भएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिने भनेपछि त्यसबारे छलफल गर्न बोलाइएको नेपाली कांग्रेसको पदाधिकारी बैठक स्थगित भएको छ। नेपाली कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको स्वास्थ्यमा समस्या आएपछि आजको बैठक स्थगित गरिएको बताइएको छ। यसअघि सभापति शेरबहादुर देउवाले आज दिउँसो 2 बजेको लागि आफ्नै निवास बुढा नीलकण्ठमा आवश्यक रणनीति तय गर्न पदाधिकारी बैठक बोलाउनु भएको थियो। 14औं महाधिवेशन र समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल गर्न पदाधिकारी बैठक बोलाइएको थियो। कांग्रेसले ओलीको राजीनामा माग्दै आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णय केन्द्रीय समितिबाट गरिसकेको छ। त्यसका लागि नेकपा माओवादी केन्द्रले समर्थन गरे पनि जसपाले निर्णय दिएको छैन। गत शुक्रबार मात्रै सभापति देउवाले संख्या नपुगेकाले अविश्वास प्रस्ताव नलगेको बताउनु भएको थियो। प्रधानमन्त्रीले विश्वासको मत लिने भनेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा वैशाख 27 गतेका लागि संसद अधिवेशन आह्वान गरिसक्नु भएको छ। कोरोना भाइरस संक्रमण तीव्र रूपमा बढेसँगै राष्ट्रिय अभियानको रूपमा रहेको जनगणना स्थगित भएको छ। केन्द्रीय तथ्याङ्क विभागले आइतबार बसेको मन्त्री परिषदको बैठकले तत्कालका लागि जनगणना अघि नबढाउन गरेको निर्णय अनुरूप अभियानमा रोक लगाउने निर्णय गरेको हो। विभागका निर्देशक ढुण्डेराज लामिछानेले हाललाई गणक तथा सुपरिवेक्षकलाई भर्ना तथा तालिम लगायतको काम समेत स्थगित गरिएको जानकारी दिनुभयो। कोरोना मत्थर भएर समाजमा जान सक्ने अवस्था नहुन्जेल जनगणनाका सम्पूर्ण कार्यक्रमहरू सञ्चालन नगरिने उहाँको भनाइ छ। संक्रमण सुरु नभएको भए आगामी जेठ 25 देखि असार 8 गतेसम्म 15 दिन देशैभर जनगणना सञ्चालन गर्ने निश्चित भएको थियो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा खुलास भए अरु किन खोज्ने। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाले सोमबारदेखि अधिकतम 25% कर्मचारीद्वारा ब्याङ्किङ सेवा प्रदान गर्नुपर्ने निर्देशन दिएको छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिन थालेपछि नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले आइतबार निर्देशन जारी गर्दै केन्द्रीय कार्यालयको हकमा 20 र शाखा कार्यालयमा 25% कर्मचारी मार्फत सेवा प्रदान गर्न निर्देशन दिएको हो। सरकारले बिहीबारदेखि काठमाडौँ उपत्यका लगायतका केही जिल्लामा 15 दिनसम्म निषेधाज्ञा जारी गरिसकेको छ। राष्ट्र ब्याङ्कले विभिन्न निकायबाट जारी भएका हुने निषेधात्मक आदेशको पालनाका लागि स्थानीय निकायसँगको समन्वयमा शाखा सञ्चालन गरी ब्याङ्किङ सेवा प्रदान गर्न पनि निर्देशन दिएको छ। निषेधाज्ञाको समयमा पनि ब्याङ्किङ सेवा अत्यावश्यक भएको र सेवा प्रवाहलाई निरन्तरता दिनुपर्ने भएकाले कर्मचारीको उपस्थिति थोरै भन्दा थोरैमा सेवा प्रदान गर्न राष्ट्र ब्याङ्कले मातहतका वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स तथा माइक्रो फाइनान्स कम्पनीलाई निर्देशन दिएको हो। अनावश्यक कर्मचारीको उपस्थिति रोक्न डिजिटल प्रविधि मार्फत कारोबार बढाउन र भौतिक सेवालाई न्यूनीकरण गर्न राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। कर्मचारीलाई पनि सक्दो घरबाटै र दूर पहुँचबाट काम गर्न जोड दिन समेत निर्देशनमा उल्लेख गरिएको छ।
साताको पहिलो कारोबार दिन आइतबार 2% भन्दा माथिले बढेको शेयर बजारमा सोमबार भने करेक्सन भएको छ। प्री ओपन सेसनमा 11 अङ्कले बढेर 2676.46 अङ्कमा खुलेको नेप्से सुरुवातदेखि नै देखिएको उतार चढाव बीच 12.36 अङ्कले घटेर 2652.75 अङ्कमा बन्द भएको छ। नेप्सेमा करेक्सन भए पनि कारोबार रकम भने बढेर 7.5 अर्ब नागेको छ। आइतबार 7 अर्ब 36 करोडको कारोबार भएको बजारमा सोमबार 1,59,08,459 किता शेयर किनबेच हुँदा 7 अर्ब 52 करोड 92,90,000 रुपैयाँको कारोबार भएको छ। इन्ट्राडे कारोबारमा बजार परिसूचकले 2694 अङ्कको उच्च बिन्दु कायम गर्दा 2645.61 अङ्कको तल्लो बिन्दुमा झरेको थियो। लघुवित्त र लगानी बाहेक सबै उपसूचक ओह्रालो लाग्दा बजार परिसूचक नेप्सेमा पनि करेक्सन भएको हो। बजारलाई लिड गर्ने ब्याङ्किङ उपसूचक 0.55% ओह्रालो लाग्दा अन्य उपसूचक सर्वाधिक 1.53% घटेको छ। यस्तै हाइड्रो पावर उपसूचक 1.23%, विकास ब्याङ्क उपसूचक 1.18% र उत्पादन उपसूचक 1.09% घटेको छ। आइतबार धितोपत्र बोर्डले हकप्रद स्वीकृत गरेको अपी पावरले कारोबार रकममा लिड गरेको छ। कम्पनीको 39 करोड 35 लाख 59,000 को कारोबार हुँदा नेपाल पुनर्बीमा कम्पनीको 29 करोड 74 लाख 40,000 र ग्रामीण विकास लघुवित्तको 28 करोड 52 लाख 12,000 को कारोबार भएको छ। आज नेप्सेमा कारोबार भएका मध्ये 63 कम्पनीको शेयर मूल्य बढ्दा 113 कम्पनीको घटेको छ। यस्तै 6 कम्पनीको शेयर मूल्य भने स्थिर रहेको छ। अब खेलकुद समाचार। घरेलु टिम श्रीलङ्काले बांग्लादेश विरुद्धको 2 खेलको टेस्ट सिरिज जितेको छ। क्यान्डीमा सोमबार दोस्रो टेस्टमा बांग्लादेशलाई 209 रनले पराजित गर्दै श्रीलङ्काले सिरिज 1-0ले आफ्नो बनाएको हो। श्रीलङ्काले दिएको 437 रनको लक्ष्यसहित दोस्रो इनिङ्स थालेको बांग्लादेश 227 रन जोड्दा अल आउट भएको थियो। बांग्लादेशका लागि मुशफिकुर रहिमले 40 रन जोड्दा मेहदी हसन मिराजले 39 रन बनाएका थिए। बांग्लादेशलाई सस्तैमा समेट्न श्रीलङ्काका प्रवीण जयविक्रमाले 5 विकेट लिएका थिए। रमेश मेन्डिसले 4 विकेट लिए। यसअघि दोस्रो इनिङ्समा श्रीलङ्काले 194 रन जोड्दै इनिङ्स समाप्तिको घोषणा गर्दा बांग्लादेशले उच्च लक्ष्य पाएको थियो। श्रीलङ्काले पहिलो इनिङ्समा 493 रन बनाएको थियो। लाहिरू थिरिमानेले 140 र कप्तान दिमुथ करुणारत्नेले 118 रनको शतकीय इनिङ्स खेलेका थिए। बांग्लादेश पहिलो इनिङ्समा 251 रन जोड्दा अल आउट भएको थियो भने श्रीलङ्का र बांग्लादेश बीचको पहिलो टेस्ट ड्र भएको थियो। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल T20 क्रिकेट अन्तर्गत कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलोर बीचको खेल स्थगित भएको छ। कोरोना भाइरसको कारण अहमदाबादमा आज राति तय भएको कोलकाता र बेंगलोर बीचको खेल स्थगित गरिएको हो। कोलकाता र बेंगलोर बीचको खेल राति 7:45 बजे शुरू हुने तालिका थियो, तर कोलकाताका खेलाडीमा कोरोना संक्रमण देखिएपछि खेल स्थगित गरिएको हो। कोलकाताका वरुण चक्रवर्ती र सन्दीप वारियरलाई कोरोना देखिएको हो। कोलकाता 7 खेलमा 4 अङ्क जोडेर 7औं स्थानमा छ। बेंगलोर 7 खेलमा 10 अङ्क जोडेर तेस्रो स्थानमा छ। श्रीलङ्काका अलराउन्डर थिसरा परेराले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। श्रीलङ्काका पूर्व कप्तान समेत रहेका परेराले सोमबार सन्यास घोषणा गरेका हुन्। 32 वर्षीय परेराले श्रीलङ्काका लागि 6 टेस्ट र 166 एकदिवसीय खेलेका छन्। उनले 84 T20 अन्तर्राष्ट्रिय समेत खेलेका छन्। परेराले पछिल्लो पटक गत मार्चमा वेस्ट इन्डिज विरुद्धको सिरिज खेलेका थिए। अब मौसम समाचार।
हाल देशको प्रदेश 2 मा आंशिक बदली रहेको छ भने बाँकी प्रदेशहरूमा मौसम सामान्यदेखि पूर्णतया बदली रहेको छ। राति देशका पहाडी भूभागका धेरै स्थानहरूमा सामान्यदेखि पूर्ण बदली र बाँकी भूभागहरूमा मौसम आंशिकदेखि सामान्यतया बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। राष्ट्रपति विद्यादेवी भण्डारीले गण्डकी प्रदेशमा सीता पौडेल र सुदूरपश्चिम प्रदेशमा गंगा प्रसाद यादवलाई प्रदेश प्रमुख नियुक्त गर्नुभएको छ। बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले गण्डकी प्रदेश प्रमुख अमित शेरचन र सुदूरपश्चिम प्रदेश प्रमुख शर्मिला त्रिपाठीलाई पदमुक्त गर्न र नयाँ प्रदेश प्रमुखमा गण्डकीमा सीता पौडेल र सुदूरपश्चिममा गंगा प्रसाद यादवलाई नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। संघीय संसद सचिवालयले वैशाख 27 गते सोमबार दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा अधिवेशनमा उपस्थितिका लागि प्रतिनिधि सभा सदस्यहरूलाई अनुरोध गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान अनुरूप आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट गर्न आवश्यक ठानेको जनाउँदै सोही प्रयोजनका लागि वैशाख 27 गते प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको हो। पछिल्लो 24 घण्टामा थप 7,448 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 37 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 2021 छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 16,658 पीसीआर परीक्षणमा 7,388 जना र 518 एन्टिजेन परीक्षणमा 60 गरी 7,448 जनामा संक्रमण पुष्टि भएको हो। भारत कर्नाटकको चामराजनगरमा रहेको एक अस्पतालमा अक्सिजनको अभावका कारण 24 जनाको मृत्यु भएको छ। चामराजनगर इन्स्टिट्युट अफ मेडिकल साइन्सका डाक्टरले ठूलो प्रयास गर्दा पनि बिरामीको अक्सिजन लेभल सामान्य राख्न नसकिएको बताएका हुन्। अस्पताल प्रशासनका अनुसार अक्सिजन अभावका कारण मृत्यु हुने सबैलाई भेन्टिलेटर सपोर्टमा राखिएको थियो। इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएल अन्तर्गत कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलोर बीचको खेल स्थगित भएको छ। कोलकाता र बेंगलोर बीचको खेल आज राति 7:45 बजे सुरु हुने तालिका थियो, तर कोलकाताका खेलाडी वरुण चक्रवर्ती र सन्दीप वारियरमा कोरोना संक्रमण देखिएपछि खेल स्थगित गरिएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ र अनिवार्य मास्क पनि लगाऊ। भिडभाडबाट टाढै रहौं। नमस्कार।